नमस्कार। धेरै दिनपछि तपाईँहरू समक्ष यसरी आएको छु, भनौँ न धेरै महिनापछि आएको छु होला, किनभने कतिपय विषयहरू हामी मिडिया समक्ष इन्टरेक्सन गरिराख्छौँ, किन त्यसमा चर्चाको आवश्यकता हुन्छ, अनि कतिपय विषय केवल अनि केवल मात्र जानकारी राख्नुपर्ने हुन्छ, अनि त्यही जानकारी राख्ने प्रयासमा आज तपाईँहरू समक्ष आएको छु। जानकारीको विषय छ जुन पट्टामा नन ट्रान्सफरेबल क्लज हालिएको छ 49(1)(a) त्यसकै विषयमा। हुन त पट्टा दिएपछि धेरै हामीले सोसियल मिडियामै विशेष गरी प्रतिक्रिया देख्दैछौँ, किनभने जुन नेतृत्वहरूले हिजोसम्म पट्टा नलिनु, पट्टा यस्तो त्यस्तो भन्दै थिए, कसैले ढोक्छु भन्दै थिए, कसैले माला लगाइदिन्छु भन्थे, ती नेतृत्वहरूको कुनै प्रतिक्रिया देखेका छैनौँ हामीले अहिलेसम्म। वास्तवमा जति बेला उहाँहरूले आफ्नो वचन पुरा गर्नुपर्ने समय आयो, तर कतिपय व्यक्तित्वहरूको राजनीतिमा अब आफ्नो स्वार्थ प्रेरित व्यक्तिहरूले कतिपय भ्रम फैलाइरहेका कोसिसहरू पनि देखियो, त्यसमा पनि अलिकति चर्चा गर्नेछु तपाईँहरू समक्ष। विशेष गरी सबैभन्दा पहिला कुरा गरौँ त्यो ट्विटको, जुन मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा ट्विट फैलाएर यसलाई रिफ्युजी पट्टा भन्ने इत्यादि भ्रम फैलाइरहेका छन्, त्यसको डेटै नहेरिकन प्रचार गर्दैछन्, अथवा उहाँलाई पढ्नु हतार, मतलब पढ्ने समय नै नपाइकन त्यो ट्विटको स्क्रिनसट सेयर गर्दैछन् कि, अथवा आई डोन्ट नो के रिजन होला, तर वास्तवमा त्यो 2022 ट्विट हो, 10 फरवरीको जुन ट्विटलाई अहिले फैलाइँदैछ आ मुख्यमन्त्रीको आजको ट्विट भनेर, अनि त्यसको एकमात्र उद्देश्य हो जनताले जुन अधिकार पाए, जनताले युगौँदेखि शोषित भएर बसिरहेका थिए आफ्नै जमिनमा, आफू है सुकुम्बासी भइरहेका थिए, त्यसको त्यो श्रमिकहरूले ती तमाम जनताले आफ्नो जमिनको अधिकार पाउँदाखेरि, अब आज आफ्नो घर पस्दाखेरि हिजो उहाँहरू कति खुसी हुनुभयो होला होइन, त्यो खुसीलाई कसरी हुन्छ डिस्करेज गर्ने उहाँ त्यो इत्यादि विषय इन्टेन्सन लिएर उहाँहरूले गरिरहेको त्यो कुचेष्टा थियो, अनि यस्तो कामहरू बन्द गरौँ, एउटा सभ्य समाजलाई शोभा दिँदैन भन्ने लाग्छ, शिक्षित समाजलाई त सोझा शोभा दिँदैन। तपाईँले कमसेकम डेट नपढिकन यस्तो खालको अफवाहहरू फैलाउनु भनेको तपाईँ आफैले आफैलाई शिक्षित भन्नुमा अलिकति लाज हुनुपर्ने जस्तो लाग्छ। यो एउटा विषय रह्यो, अनि त्यस्तो भ्रमहरू नफैलाइदिने अपिल गर्छु। साथसाथै अर्को एउटा विषय छ जुन तपाईँहरू समक्ष राख्नुपर्ने थियो, अनलाइन रेकर्ड है। पट्टा हिजो बाँडिसकेपछि तपाईँहरूले जसले पट्टा पाउनुभयो अनलाइन चेक गर्नुभयो भने तपाईँहरूको अनलाइन त्यहाँ छँदैछ, अनि त्यसले गर्दाखेरि पनि काहीँ न काहीँ यो पट्टाको जेन्युइनिटी प्रमाणित गर्छ त्यसले, अनि जसले पनि अब यो डुप्लिकेट कुनै के कागजको प्रिन्ट मात्रै यो दलिल भन्ने कुराहरू गर्थे, उहाँहरूले पनि काहीँ न काहीँ अब शान्तिको सास फेर्नुपर्ने, किनभने उहाँहरूले अब विरोध गरिरहने ठाउँ छैन। अनलाइनमा जब तपाईँको रेकर्ड आइसक्यो भनेपछि यो कतिको जेन्युइन भन्ने कुरा सायद मैले पनि राख्ने आवश्यक पनि पर्दैन यसको। तर यसमा पनि अब कतिजना व्यक्तिले त्यो टेनेन्ट पट्टा भन्छन्, मैले पहिला पनि भनेको छु आज पनि भन्दैछु, धेरैजना त्यो सोसियल मिडियातिर विरोध गर्ने पट्टाको विरोध गर्नेहरूले साँच्चै भन्यो भने खतियान जिन्दगीमा देखेका छन्, खतियान नदेखेका व्यक्तिहरूले नै त्यस्तो विषय गर्छन्, किनभने त्यो स्ट्यान्डर्ड फर्मेटमा टेनेन्टै लेखेको हुन्छ। जसरी कुनै एउटा फर्ममा नाम लेखेको हुन्छ अनि त्यसमा तपाईँले नाम भर्नुहुन्छ, त्यो नाम पो चेन्जहरू हुन्छ त, तर त्यो नाम लेखेको जुन कलम हुन्छ, नाम भर्ने कलम हुन्छ, त्यो त सेम रह्यो नि एक्ज्याक्टली, त्यो टेनेन्ट लिएको त्यो सबै सेम हो, किन तपाईँ हामी यो संसारमै टेनेन्टै हो खासमा, जमिन पनि त्यो ट्रान्सफरेबल हुन्छ, भोलिको दिन आज छ भोलि तपाईँको छोरा छोरीको नाममा होला होइन, त्यसरी गर्दाखेरि त्यो स्ट्यान्डर्ड फर्मेट हो, अनि त्यसलाई लिएर पनि कतिजना व्यक्तिलाई थाहा छैन, उहाँको अज्ञानता हो, अनि अज्ञानतालाई प्रुभ गर्दैछन्, तर त्यो अज्ञानता आफू अज्ञान छु भने त्यो बताइरहन जरुरी छ, पढ्नुहोस्, शिक्षित हुनुहोस् होइन, जानकारी राख्नुहोस्, त्यति काफी छ नि, तर त्यो नगरिकन आफू आफ्नो स्तर त्यसरी देखाइरहनु मलाई लाग्दैन त्यो उचित हो भन्ने, अनि दुनियाँ संसारको अगाडि नै तपाईँको काहीँ न काहीँ त्यो स्ट्यान्डर्ड देखिन्छ। यसको साथसाथै अर्को जुन विषय छ मलाई लाग्छ त्यो पनि तपाईँहरू समक्ष राखिदिइहालौँ, त्यो ट्रान्सफरेबल सब्जेक्टमा जानुभन्दा अगाडि, होमस्टे र बारी, कहीँ पनि हामी घर बनाउँछौँ भने त्यो जमिन इनर्मली हामी एग्रिकल्चर ल्यान्डै हुन्छ प्रायः सबै ठाउँमा, अनि त्यसलाई यदि हामीले घर बनाएको छौँ या घर बनाउनै छौँ भनेपछि त्यसलाई वास्तुमा कन्भर्ट गरिन्छ, म्युनिसिपालिटीहरूमा पनि प्लान पास गर्नुभन्दा अगाडि कन्भर्सन गरिन्छ है, कन्भर्सन सर्टिफिकेट चाहिन्छ, यो बेसिक प्रक्रिया हो। त्यसले गर्दाखेरि होमस्टेको ल्यान्ड र मतलब त्यो घरको ल्यान्डको जुन पट्टा हुन्छ त्यो र बारीको पट्टा बेग्लै हुन्छ, अनि एउटैमा एक्सपेक्ट नगरौँ म बारम्बार भन्दैछु, किन त्यो क्लासिफिकेसनै बेग्लै बेग्लै हुन्छ, त्यसले गर्दाखेरि त्यो जमिनको जुन क्लासिफिकेसन अनुसारै तपाईँले अहिले घरको पाउनुहुन्छ, अनि त्यो घरको पाउनु भनेको त्यो प्रायोरिटी हो, त्यहाँदेखि एग्रिकल्चर ल्यान्ड बेग्लै हो, त्यसको सेपरेट पट्टा पाउनुहुन्छ, एउटै पट्टामा एक्सपेक्ट गर्नु हुँदैन, कसैले एक्सपेक्ट गर्दैछ भने उहाँलाई पट्टाको क्लासिफिकेसन थाहा छैन भनेर बुझ्नु पऱ्यो हामीले। अब खास विषयमा हौ ट्रान्सफरेबल र नन ट्रान्सफरेबल यो 49 भन्ने इत्यादि विषय, मैले देखेँ हिजो पनि कतिजना व्यक्तिहरूले 49(1)(c)लाई लिएर प्रचार गरिरहेका थिए, जबकि पट्टामा स्पष्ट रूपले अहिले पनि खोलेर हेर्नुहोस् तपाईँहरूले जुन पट्टालाई लिएर भ्रम फैलिरहेको छ त्यसमा पनि 49(1)(a) लेखेको छ, 1(c) लेखेको छैन,
त्यसर्थ 49-1 ले हुँदा हुँदै 1C लिएर जसले दुष्प्रचार गरिरहेको छ कतै न कतै उहाँहरूसँग अलिकति सतर्क बस्नुपर्छ र उहाँहरूलाई पनि अलिकति सचेत हुने निवेदन गर्न चाहन्छु। 49-1A यो 49-1A नन ट्रान्सफरेबल भनेको खास कारण के हो भने तपाईँलाई थाहा छ धेरैवटा ठाउँमा युटी पाएर पनि ल्यान्डको जमिन प्रोटेक्सन गर्नको निम्ति विभिन्न डिमान्डहरू गरिरहेका छन्। कतिपय ठाउँमा अलग राज्य पाएर पनि जमिनको प्रोटेक्सनको निम्ति है विभिन्न किसिमका आन्दोलनहरू गरिरहेका छन्। वास्तवमा त्यो ल्यान्डलाई चाहिँ अब प्रोटेक्ट गर्नु भनेको नै त्यो ट्रान्सफर सब्जेक्टबाट नन ट्रान्सफरेबल राख्नु भन्ने प्रयास हो। किनभने हाम्रो व्यक्तिहरूमा कहीँ न कहीँ त्यो इकोनोमिकल क्राइसिस हुन्छ, विभिन्न किसिमका आपदाहरू हुनसक्छ, अनि त्यस्तो समयमा यदि कसैले बाहिरको व्यक्तिहरूले आयो भने त्यो डेमोग्राफिक चेन्जेसहरू यो एउटा लामो सब्जेक्ट छ, तपाईँहरू सबैलाई थाहा भइरहेको विषय हो। अनि त्यसले गर्दाखेरि कहीँ न कहीँ निस्क त्यो ट्रान्सफर चाहिँ जथाभावी नहोस् भनेर एउटा सुनिश्चित गर्नको निम्ति नन ट्रान्सफरेबल राखिएको। तर नन ट्रान्सफरेबल भन्ने बित्तिकै फेरि आफ्नो परिवारमा ट्रान्सफर हुँदैन भन्ने छैन, आफ्नो परिवारभित्र ट्रान्सफर हुन्छ किन फ्यामिलीलाई यो क्लजमा इन्क्लुड गरेर राखिएको छ। 49-1A यदि तपाईँले स्पष्ट रूपमा पढ्नुभयो भने देयर इज अ स्पेसल त्यो टर्म नै युज गरेको छ, फ्यामिली, तपाईँको फ्यामिलीलाई तपाईँले ट्रान्सफर गर्ने यसमा प्रावधान छ। सेकेन्ड छ 49-1A को जुन चाहिँ छ तपाईँको स्क्रिनमा एउटा मैले सानो फोटो हालिरहेको छु, अनि त्यसमा स्पष्ट रूपले लेखिएको छ तपाईँले लोन पाउनुहुन्छ, नन ट्रान्सफरेबल हो तर ब्याङ्कमा तपाईँले मर्गेज राख्नु पाउनुभयो। सरकारी जुन चाहिँ ब्याङ्कहरू छ त्यो सरकारी ब्याङ्कहरू है सेन्ट्रल गभर्मेन्टले अन गरेको होस् या स्टेट गभर्मेन्ट होस् या जोइन्ट होस् या कोअपरेटिभ सोसाइटी होस् होइन इत्यादि ठाउँहरूमा तपाईँले यसलाई मर्गेज राख्न सक्नुहुन्छ, यसमा लोन लिन सक्नुहुन्छ, लोन लिने प्रावधान छ। अनि जहाँसम्म ट्रान्सफरको विषय छ रिभेन्यू अफिसरसँग तपाईँले इन्टरेक्सन गरेर है ऊ आफै उपस्थित भएर अनि जसलाई ट्रान्सफर गर्नुहुन्छ उहाँ आफै उपस्थित भएर तपाईँले इन्टरेक्सन गरेर त उहाँहरूलाई सम्झाएर आफ्नो स्थिति र आफ्नो जुन ट्रान्सफरको कारणहरू तपाईँले बुझाउनुभयो भने यो ट्रान्सफर पनि पोसिबल छ, उहाँले नै डिसिजन लिनुहुन्छ यो ट्रान्सफर गर्ने या यसलाई डिक्लाइन गर्ने इत्यादि विषय छ रहेछ। त्यसले गर्दाखेरि यो पट्टामा तपाईँले लोन पनि पाउनुहुन्छ, यो पट्टामा तपाईँले फ्यामिलीलाई ट्रान्सफर पनि गर्न पाउनुहुन्छ, अनि यो कुनै कन्फ्युजन गर्ने आवश्यकता पनि छैन, त्यसमा स्पष्ट रूपमा लेखिएकै विषय हो। अनि त्यो जुन व्यक्तिहरूले यसलाई भ्रम फैलाउनु हुँदैछ मलाई लाग्छ उहाँहरूको जुन इन्टेन्सन छ त्यो इन्टेन्सन अलिक गलत छ। कहीँ न कहीँ जनताले आफ्नो अधिकार पाउने बेलामा जनताले आफ्नो है युगौँदेखि पर्खिरहेको जमिनको अधिकार है स्वामित्व पाउने बेलामा चाहिँ उहाँहरूले यसरी कुप्र दुश्चेष्टा भनौँ न है नगरिदिएको बेटर जस्तो लाग्छ। किनभने जनताले केही सहुलियत पाउँदैछ भने जनताको पक्षमा केही राम्रो काम हुँदैछ भने जनताले काहीँ न काहीँ युगौँदेखि भइरहेको शोषणबाट मुक्ति पाउँदैछ भने त्यसमा सेलिब्रेसन गर्नुपर्छ। हो तपाईँलाई कोही व्यक्तिको विरोधै गर्नु छ होला, कसैको विरोधै गर्नु छ होला, तर त्यो व्यक्तिले जनताको नाम निम्ति यदि राम्रो काम गर्दैछ भने त्यसको पक्षमा उभिएर कमसेकम है त्यसलाई जनतालाई सही दिशा देखाउनु र जनताको निम्ति के सही र के गलत तपाईँहरूले पनि भन्न सक्नुपर्छ जस्तो लाग्छ। अनि यसैले कसैलाई भ्रम नफैलाइदिने अनि जनतालाई विशेष गरी युगौँदेखि जुन तपाईँले पर्खिरहनु भएको थियो आफ्नो जमिनको अधिकार त्यो प्राप्त गर्नुभएकोमा बधाई दिँदै सबैले यो कार्यमा अब अघि बढौँ र कसैले पनि भ्रम नफैलाइदिने र कसैको पनि भ्रममा नपर्ने र तथ्य बुझेर अनि अब आफ्नो जुन जमिनको अधिकार तपाईँले पाउनुभयो अब त्यसलाई उपभोग गर्ने बधाई है बधाई दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।